यहाँ चाहिँ एउटा कराईमा मैले तोरीको तेल तताएर यसमा चाहिँ मसिनो गरेर काटेको प्याजलाई चाहिँ मजाले रातो गरेर भुटिदिए रातो गरेर भुटिसकेपछि मैले चाहिँ यहाँ किमा लिएको छु मटनको किमा र त्यसलाई पनि मजाले भुटिदिए र त्यो भुटिसकेपछि मैले सँगसँगै आलु हालिदिएँ आलुलाई पनि एकछिन भुटेँ त्यहाँबाट अदुवा लसुन बेसिक मसला जिरा धनियाँ सुकेको खुर्सानी बेसार नुन गोलभेडा हालेर चाहिँ मैले यसलाई मजाले मसला चाहिँ पकाएँ मसला पाकेपछि मैले त्यसमा थोरै कलरको लागि काश्मिरी रेड चिल्ली पाउडर र थोरै गरम मसला पनि हालिदिएँ र यसलाई मजाले पकाएँ र पकाएपछि अलिकति रस हालेर पानी हालेर चाहिँ मैले हल्का छोपेर चाहिँ गोलभेडा पाकुन्जेलसम्म चाहिँ मैले पकाएँ र त्यस पछाडि चाहिँ मैले रस हालेर चाहिँ रस र धनियाँ अलिकति हालेर मैले यसलाई चाहिँ मजाले आलु र किमा नपाकुन्जेलसम्म चाहिँ मैले यसलाई पकाएँ सँगसँगै मैले यहाँ चाहिँ मटर कोसा पनि हालिदिएँ मसँग थियो त्यही भएर हालिदिएँ तपाईँहरूसँग पनि छ भने चाहिँ हाल्नु होला छैन भने प्रब्लम छैन सो यसरी नै मैले चाहिँ किमा बनाएँ सँगसँगै यता मैले भेन्टाको अचार खानु मन लागेर भेन्टालाई पोलेँ भेन्टा सँगसँगै मैले यहाँ लसुन पनि पोलिदिएँ लसुन सँगसँगै यहाँ खुर्सानी पनि पोलेँ र भेन्टाको अचार बनाएँ र हाम्रो चाहिँ यसरी नै आज किमाको तरकारी भेन्टाको अचार चाहिँ रेडी भयो खानालाई एकदमै यम्मी एकदमै टेस्टी सो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु भन्दै आजलाई बिदा माग्दछु ह्याप्पी कुकिङ बाई बाई